Hey everyone, welcome to my channel. अनि आज चाहिँ मैले आफ्नो फर्स्ट इन्ट्रोडक्सन भिडियो बनाउन लागेको. So I'll introduce myself through all the artworks that I have chosen for the art prompts. So यो चाहिँ मेरो फर्स्ट वाटरकलर पेन्टिङको जनवरी च्यालेन्ज थियो. अनि यसको प्रम्प्ट भनेको चाहिँ योर फेभरेट फ्लावर अनि यो फ्लावरको नाम चाहिँ रोडोडेन्ड्रन अर लालीगुराँस इन नेपाली. यो चाहिँ नेपालको पनि नेसनल फ्लावर भएको भएर प्लस मलाई नि मनपर्ने फ्लावर भएको भएर चाहिँ मैले यो चुज गरेको थिएँ. अनि आई एम क्वाइट सेटिस्फाइड. कस्तो ब्युटिफुल भएर आएको थियो यो कलरहरू. नेक्स्ट पेन्टिङ इज दिस. यसको प्रम्प्ट चाहिँ यो जोडियाक साइन थियो. सो आमा टरस अनि यो चाहिँ टरसको चाहिँ कन्स्टेलेसन ड्र गर्न खोजेको तर अलिअलि बिग्रेको छ यहाँ. स्टिल मलाई चाहिँ मन परेको थियो. यसको कलर ब्लेन्डिङ अनि यो ब्ल्याक र ब्लूको कम्बिनेसन चाहिँ मन परेको थियो. अनि नेक्स्ट भनेको चाहिँ योर फेभरेट म्युजिकल इन्स्ट्रुमेन्ट. मेरो एज सच त्यस्तो फेभरेट म्युजिकल इन्स्ट्रुमेन्ट नै छैन. मैले बजाउन अनि कुनै नि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन आउँदैन. तर कृष्णले चाहिँ बाँसुरी बजाउने भएर चाहिँ फ्लुट ड्र गरेको. अनि कृष्णको जुन उहाँले चाहिँ आफ्नो टाउकोमा लगाउने यो मयूरको पाखसँगै राखेर यसरी कलर. नेक्स्ट यसको प्रम्प्ट चाहिँ योर फेभरेट म्युजिसियन थियो. उहाँ चाहिँ एसिडिसीको चाहिँ गिटारिस्ट. हिज नेम इज एङ्गस यङ. अनि मलाई चाहिँ एङ्गसको चाहिँ स्टेज प्रेजेन्स एकदमै मनपर्छ. हाउ हि प्लेज द गिटार अनि इन्जोइज हिमसेल्फ अन द स्टेज. त्यो कुरा चाहिँ मनपर्छ. त्यसपछि यसको प्रम्प्ट चाहिँ योर फेभरेट बुक क्यारेक्टर. अनि यो बुक कुन बुक हो भन्दाखेरि चाहिँ द काइट रनर जुन चाहिँ मेरो फेभरेट बुक हो. अनि त्यसमा नि मेरो फेभरेट क्यारेक्टर चाहिँ यो उसको नाम चाहिँ हसन थियो. अनि मैले चाहिँ यो हसनको चाहिँ डिस्क्रिप्सनबाट यस क्लिफ लिफ अनि त्यसपछि यस्तो क्रडियर अनि हिज अफगानी. त्यही भएर चाहिँ आफ्नै इमेजिनेसनबाट चाहिँ उसको डिस्क्रिप्सन अनुसार ड्र गर्न खोजेको थिएँ. आई लाइक हिम फर हिज इनोसेन्स. अनि नेक्स्ट भनेको चाहिँ समथिङ फ्रम यर ड्रिम प्लेस यु वान्ट टु भिजिट. अनि मलाई चाहिँ स्विजरल्यान्ड एकदमै मनपर्छ. अनि एकचोटि भए पनि म घुम्न चाहिँ जान्छु सोचेर बसेको छु भनौँ. अनि स्विजरल्यान्डको चाहिँ यो ज्युरिकमा चाहिँ यसरी ट्रेनमा बसेर आई वान्ट टु लुक आउटसाइडको त्यो भ्यू जुनमा चाहिँ माउन्टेन अनि यसरी पुरै हिल्सहरू देखिन्छ. बाइ द वे दिस इज मी. नेक्स्ट प्रम्प्ट चाहिँ द मुन. यो चाहिँ मैले पिनिन्ट्रेस्टमा ट्युटोरियल हेर्दै गरेको थिएँ. अनि आई लाइक यसमा चाहिँ यो ब्ल्याक स्पट्सहरू. अनि यो चाहिँ अलि मन परेको छैन मलाई. अनि यो बिचको पनि टु मच ब्लू भयो. मैले अलि अर्कै ब्लू आउँछ सोचेर चाहिँ पेन्ट गरेको थिएँ. स्टिल लुक्स गुड. फर दिस द प्रम्प्ट वाज सेल्फ पोर्ट्रेट. अनि म चाहिँ आर्किटेक्चर स्टुडेन्ट हो. अनि सेकेन्ड सेमेस्टरमा चाहिँ हामीले आर्ट एन्ड ग्राफिक्स भन्ने सब्जेक्ट हुन्थ्यो. त्यसको लागि चाहिँ सेल्फ पोर्ट्रेट गर्नुपर्थ्यो क्या लास्ट असाइनमेन्ट. तर मैले गरेको थिइनँ किनकि मलाई सेल्फ पोर्ट्रेट नै बनाउन एकदमै गाह्रो लाग्छ. पोर्ट्रेट मलाई ट्राई गरे पनि जो मान्छे बनाउनु लाग्यो त्यो मान्छे नभनेर अर्को मान्छे भन्छ यसमा नि भएको छ. म यस्तो देखिँदैन गाइस. अनि यो अलि डार्क फोन भयो क्या. अलि लाइट फोन भएको रहेछ राम्रो देख्थ्यो होला. यसको प्रम्प्ट चाहिँ समथिङ भिन्टेज थियो. अनि वाट भिन्टेज देन कन्ट्री साइडमा एकतरीको घर. आई थिङ्क दिस इज भिन्टेज टु मी. अनि दिस इज हाउ इट लुक्स. दिस स्याडो लुक्स. टेप निकाल्दाखेरि चाहिँ यहाँ निस्केको थियो कि यता पनि. यसको प्रम्प्ट चाहिँ फेभरेट मेमोरी. यो चाहिँ कलङ्कीको हसन टार
चाहिँ एउटा येल्लो गुम्बा भन्ने छ, त्यहाँबाट हेर्दाखेरिको भ्यू सिटीको भ्यू चाहिँ यस्तो देखिन्छ क्या। तर यसमा जस्टिस पाएन त्यो भ्यूको लागि, एकदम राम्रो भ्यू छ। स्टिल आई ट्राइड, यस्तो राम्रो बनेन, त्यही नि केही छैन, नेक्स्ट टाइम बन्छ। यो यसको प्रम्प्ट योर फेभरेट भिडियो गेम क्यारेक्टर। भिडियो गेम चाहिँ मैले खेलेको छैन, तर भिडियो गेम बेस्डमा एउटा मुभी छ रेकी ट्र्याफ भनेर, अनि त्यो मुभीको क्यारेक्टर चाहिँ हो कि उसको नाम चाहिँ भेनेलोपी। त्यो भिडियो गेममा चाहिँ उसको क्यारेक्टर चाहिँ ग्लिच हुन्छ कि, अब स्पोइलर चाहिँ दिन्न म, तर यसो लुक एकदम इन्ट्रेस्टिङ मुभी छ। यसको प्रम्प्ट चाहिँ योर फेभरेट टिभी सो थियो, अनि यो चाहिँ कोरियन ड्रामा। रिप्लाई 1988 को चाहिँ मेरो फेभरेट कपल, आई एम सेटिस्फाइड विथ हर फेस तर दिस लिप्स, can you look at this, यो लिप्स चाहिँ भएन कि, स्टिल लुक गुड। नेक्स्ट भनेको समवन यु लभ, अनि आई लभ माई प्यारेन्ट्स, सो मैले चाहिँ उहाँहरूको पेन्टिङ बनाउन खोजेको थिएँ। बाबा लुक सिमिलर टु हाउ ही इज, तर मम्मी चाहिँ अझै, मैले धेरैचोटि ट्राई गरेको थिएँ मेटाइ, तर मम्मीको चाहिँ आएन कि एक्चुअलमा जस्तो हुनुहुन्छ त्यस्तो। त्यही दे लुक क्युट। नेक्स्ट भनेको चाहिँ वाटर बबल थियो, अनि मलाई चाहिँ किन ब्लू नै गर्ने भनेर पिङ्क ट्राई गर्न मन थियो। पप भएको छ कि मन परेको मलाई यो। नेक्स्ट भनेको चाहिँ योर पेट थियो यसको फर्म चाहिँ, अनि मेरो कुनै पेट छैन अहिलेसम्म, मैले कुनै पेट पालेको पनि छैन, तर आई लभ फिस। पछि गएर मैले आफ्नो घर बनाएँ भने एउटा अक्वेरियम चाहिँ राख्छु मैले घरमा, मेरो पेट भनेको फिस हुन्छ। त्यसमा मैले स्केल्स बनाउनु खोजेको थिएँ तर देखेँ होइन, आई थिङ्क वाटर कलर ब्लेन्ड भएर होला, बट दिस लुक्स सो प्रिटी। यसको लागि चाहिँ वेट अन वेट टेक्निक युज गर्नुपर्छ फर द ब्याकग्राउन्ड। नेक्स्ट प्रम्प्ट भनेको चाहिँ योर फेभरेट ड्रिङ्क थियो, अनि आई लाइक हट चक्लेट, अनि त्यो दिन चाहिँ अलि चिसो थियो कि, अनि मलाई हट चक्लेट खान मन थियो, नखाए नि पेन्ट गरिदिउँ भनेर बनाएको। यो चाहिँ मार्समेलो हो, खान मन लाग्यो फेरि। त्यसपछिको भनेको चाहिँ योर फियर, क्यान गेस के हुनसक्छ? फियर अफ हाइट। मलाई चाहिँ फियर अफ हाइट छ, धेरै हाइट, माथिबाट तल हेर्नु पऱ्यो भने चाहिँ मलाई डर लाग्छ। सो यो माथि यो चाहिँ बिल्डिङहरू भयो, अनि बिल्डिङको टपबाट चाहिँ मान्छेले हेरेको पर्सपेक्टिभ ड्रइङ बनाएको। त्यसपछिको आर्ट प्रम्प्ट चाहिँ फेभरेट क्यान्डी। यो चाहिँ अरू कन्ट्रीमा पाउँछ कि पाउँदैन होला, अरू कन्ट्रीमा थाहा भएन। नेपालमा चाहिँ ओरेन्ज बल, त्यो पनि हाम्रो चाइल्डहुडको बेला भेटिन्थ्यो, अहिले मैले खाएको छैन, तर यो र अर्को चाहिँ कोको कोला जस्तै हुन्थ्यो कि, कोला फ्लेभर भन्थ्यो जस्तो लाग्यो, त्यो चाहिँ फेभरेट थियो मेरो। लुक एट यो ग्लो टल्केको एन्ड दिस साइड। यसको प्रम्प्ट चाहिँ के थियो भन्दाखेरि क्रिएट योर ओन भर्जन अफ अ फेस डन बाई योर फेभरेट आर्टिस्ट थियो, अनि मेरो फेभरेट आर्टिस्ट चाहिँ फ्रिडा कालो। उसले आफ्नो लास्ट पेन्टिङ चाहिँ यो बनाएको थियो कि, टु डिपिक्ट हर लाइफ टाइम, अनि यता उसको नाम नै छ, एफ चाहिँ आर जस्तो भएछ, तर फ्रिडा कालो। यसको प्रम्प्ट चाहिँ के थियो भन्दाखेरि फेभरेट मेमोरी थियो। म चाहिँ गाउँमा बस्दाखेरि एउटा पिपलको रुख थियो कि हाम्रो घरनिर, अनि त्यहाँ बसेर सबै कजन्सहरू साथीहरू खेल्थ्यौँ। सो दिस इज अ पिपल ट्री देख्या होइन, आइनो मैले खै के गरेँ, यो पेन्टिङ चाहिँ बिग्रेको थियो, एकदम खत्तम भएको छ। यसको चाहिँ प्रम्प्ट फेभरेट जेम स्टोन,
अनि मेरो बर्स जेमस्टोन पनि एमेरल्ड भएको भएर आई वान्टेड टु ड्र एमेरल्ड। अनि यो चाहिँ भोइलेट एभरगार्डेन एनिमे कसैले हेरेको छ भने त्यसमा चाहिँ भोइलेटले लगाउने ब्रो छ। त्यसपछि भनेको चाहिँ फेरिट होलीडे। नेपालमा चाहिँ जुन तिहार फेस्टिभलमा लाइटहरू बाल्छ नि, लाइट पनि त्यो आजकलको आर्टिफिसियल लाइटवाला चाहिँ मलाई मन पर्दैन। पहिला हामी उता गाउँमा बस्दाखेरि चाहिँ दियो बालेर पुरै घरमा राख्थ्यो कि हरेक ठाउँमा, अनि त्यसरी चाहिँ त्यो झिलिमिली देखिन्थ्यो कि। अनि आई मिस द्याट। अनि मलाई त्यो मेमोरी कनेक्टेड भएको भएर आई लाइक तिहार। सो यो दियो नि मैले त्यही भएर बनाएको तिहारलाई डिपिक्ट गर्न। त्यसपछिको प्रम्प्ट आर्ट प्रम्प्ट भनेको चाहिँ मिथिकल क्रिएचर थियो। अनि यो चाहिँ मैले फोनिक्स बनाएको। मलाई चाहिँ फोनिक्सको स्टोरी थियो जस्तो लाग्छ। पहिला स्कुलमा पढ्दा हाम्रो बुकमा त्यो बेलादेखि नै फोनिक्स मन पर्थ्यो। अनि त्यो चाहिँ त्यो आफ्नो एसेसबाट रिभर्थ गर्ने भएर चाहिँ मनपर्छ भनौँ न। तर यसको यो यतापट्टि छ नि, दिस आई डोन्ट लाइक, यो पार्ट चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यसपछिको भनेको चाहिँ फेभरेट प्लानेट। अनि यो चाहिँ स्याटर्न। आई थिङ्क यो स्याडो अलि मिलेको छैन, त्यही नि। ओभरअल लुक्स नाइस। यो चाहिँ मैले किन स्याटर्न नै बनाएको भन्दाखेरि चाहिँ मेरो राशि चाहिँ मकर हो। अनि मकरको चाहिँ प्लानेट स्याटर्न शनि देवता भएको भएर चाहिँ मैले स्याटर्न बनाएको। त्यसमा यो येल्लोमा सेडिङ क्या मजाको आएको छ क्या। अनि त्यसपछिको प्रम्प्ट भनेको समथिङ फ्रम 80s। अनि यो मुभी चाहिँ स्टुडियो गिब्लीको माई नेबर इज तोतोरो मुभीको हो यो सिन चाहिँ, इज तोतोरो। अनि यो चाहिँ 1980sमा चाहिँ रिलिज भएको भएर आई चोज इट। यो केटीको चाहिँ मिल्दैन। नेक्स्ट प्रम्प्ट भनेको चाहिँ योर ह्यान्ड्स थियो। रिङ चाहिँ अब छैन। गुजरातमा इन्टर्नसिप गर्न जाँदाखेरि मेरो रिङ छुटेको थियो। लुक एट माई ह्यान्ड्स। मिल्छ कि मिल्दैन? मिल्छ है। रिङ चाहिँ छैन अब। गुजरातमा छ होला। त्यसपछिको प्रम्प्ट चाहिँ फोरेस्ट अर ओसन थियो, तर आई एम मोर फोरेस्ट गर्ल, त्यही भएर मैले चाहिँ फोरेस्ट। यो नि मैले पिन्ट्रेस्टको ट्युटोरियल हेर्दै बनाएको थिएँ। अनि यो रिफ्लेक्सन आएको चाहिँ कस्तो मिलेको थियो आज। आई लाइक दिस। त्यसपछिको चाहिँ प्रम्प्ट भनेको यिन एन्ड याङ थियो। यो मैले पिन्ट्रेस्टको रेफरेन्स हेरेर बनाएको। क्याट क्या क्युट देखा, तर मलाई क्याट मन पर्दैन है। कसैले यो हेरेर मलाई क्याट मनपर्छ होला सोच्यो भने। त्यसपछिको भनेको चाहिँ समथिङ फ्रम 70s थियो। अनि 70sको बेलामा जुन त्यो टेप रेकर्डरहरू चलेछ नि, यताभित्र टेप हालेर यो घुमिरहेको हुन्थ्यो। आई पेन्टेड टेप रेकर्डर। सो थ्याङ्क यू गाइज। नेक्स्ट कुन च्यालेन्ज के ट्राई गर्न मिल्छ मैले त्यो भनिदिनु होला कमेन्ट सेक्सनमा।